आदरणीय दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवन अगाडि छौँ। यतिखेर पल शाह पोखराबाट काठमाडौँ ल्यान्ड हुनै लाग्दा फेरि चाहिँ बाहिर पल शाहको शुभेच्छुक फ्यान लगायत सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति देख्न सक्छौँ। पल शाहका फ्यान तथा शुभेच्छकहरू यतिखेर हातमा फुल माला लिएर पल शाहको फोटो लिएर चाहिँ पल शाहको पर्खाइमा बसिरहेको देख्न सक्छौँ। यतिखेर भिडभाड बाक्लो छ यहाँ र प्रहरीले पनि यतिखेर थाम्न गाह्रो भइसकेपछि एकछिन पल शाहलाई भित्रै होल्ड गरिरहेको छ र एकछिन बाहिर सुरक्षा व्यवस्थापन बलियो पारिदिए छ। दृश्यमा देख्न सक्नुहुन्छ। बाहिरको यो अनियन्त्रित भिड देखिसकेपछि यतिखेर प्रहरीले पल शाहलाई अर्को गेटबाट चाहिँ निकाल्ने तयारी गरिरहेको छ र यतिखेर भिड तितरभित्र भएको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। र यतिखेर पल शाहलाई अर्को गेटबाट निकाल्न खोज्दै गरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अगाडि प्रहरीको गाडी छ भने पछाडि पल शाह बसेको गाडी छ र यहाँ बाहिर अनियन्त्रित भिड देख्न सक्नुहुन्छ। यहाँ पल शाहको फ्यान लगायत सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ। यो अनियन्त्रित भिड देखिसकेपछि पल शाहलाई फेरि यहाँबाट पनि फर्काउने तयारी गरिरहेको छ र फाइनली यो गेटबाट पनि पल शाहलाई भित्रै फिर्ता लगिएको छ। थाहा छैन अब पल शाहलाई कुन गेटबाट र कसरी निकाल्छ भन्ने अब हामी प्रतीक्षा गरौँ। यतिखेर पल शाहको गाडी भित्रै फिर्ता गइरहेको तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। अभिनेता पल शाह खुसी पुण्य गौतम सर हातमा खादा लिएर बसिराख्नु भएको छ। खादा व्यवहारिस हुँदैन भाइ, एकछिनपछि यो लगाउने घाँटी पल शाहको खादा लगाएरै जाने भाइ। पल शाहलाई त्यो गेटबाट फिर्ता पठाइसकेपछि पनि फेरि यो गेटबाट निकाल्ने भन्ने खबर पाएसँग यतिखेर यहाँ पनि बाक्लो भिड भइसकेको छ। अन्तत पल शाहलाई प्रहरीले आफ्नै गाडीमा हालेर यसरी सुटुक्क बाहिर निकालेको छ। अर्को गेटबाट निकाल्छ भनेर शुभचिन्तक तथा सञ्चारकर्मीहरू उता भिड लागिरहेको बेला यतिखेर नेपाल प्रहरीले भने आफ्नो गाडीमा सुटुक्क यसरी बाहिर पल शाहलाई लिएर गएको दृश्यमा देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, अरूको नेताको लागि हजारजना सेक्युरिटी लाएर पुरा लाइन पसालेको हुन्छ, सबै जनतालाई सम्मानको लागि समय दिएको हुन्छ। आज एउटा पल शाहलाई निकाल्नको लागि प्रहरीको त्यहाँ तमासा देख्नु भएको थियो, घरि उता भन्छ घरि यता घरि यता, हामी बग्लु ल बाँदर हो, यता घुमाछ उता घुमाछ उता घुमाछ, काम जस्तै बनायो नि त प्रहरीले बनायो, तपाईँ सबैलाई बनायो, हाम्रो मात्र होइन भित्र पीडासँगै हाँसिरहनु भएको छ है तपाईँ हामीलाई चाहिँ एउटा सम्मान गर्न खोजेको थियौ तर म्यानेज गर्न सक्नु भएन। अब के गरी प्रहरीको विरुद्धमा हामी नाराबाजी जनताले देखिरहनु भएको उहाँको उनीहरूको साथीहरूले पनि देख्नु भएको थियो होइन, भेट्न दिएको भए हामीलाई धेरै खुसी लाग्थ्यो होइन, हामीलाई भेट्न दिएन होइन, हुन त अब भिड भएको कारणले हो होइन, सबै ठिकै छ, उहाँको घरमा पनि हामी गएर भेट्न सक्छौँ होइन,
उहाँले हामीलाई बोलाउनु पनि भएको छ, हामीलाई कल गर्नु पनि, हामी कल गरेर बोल्न सक्छौँ उहाँसँग होइन, केही छ टेन्सन त हामीलाई छैन होइन। आम नेपाल जनतालाई थाहा छ मैले बोलेको कुराहरू सक्सेस हुँदै आएको छन् दिन प्रतिदिन एक पछि अर्को हजुर सबैलाई थाहा छ। यो मैले आवाजहरू उठाइराख्दा सबैको न्याय पाउनु भएको छ, जस्तै मैले यसको क्रेडिट मैले लिनु खोजेको होइन र यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। यो सँगसँगै आउने दिनहरूमा जस्ता घटनाहरूलाई चाहिँ कसैले पनि हन्ड्या बनाउनु पार्नु चाहिँ आवाज म सबैहरू उठाउँछु उठाइ। पहिला चाहिँ अब पल्का विरोध गर्नेहरू चाहिँ अहिले नजिकै छन् पनि एकदम भनिरहेका छन्, एकदम अब माला लगाउने तपाईँको काम गर्ने होइन है उहाँलाई चाहिँ अब फेरि आफ्नो नजिक ल्याउनु खोज्ने। अब यो यसको यसको के अर्थ रहन्न, यसको अर्थ मैले जहाँसम्म लगाएँ उहाँले बुझ्नुहुन्छ र दसवटा कुरा मैले जे आफूले एउटा काम गरिराख्नु अगाडि बढिराख्नु उहाँले दसचोटि सोचेर अगाडि बढ्नु। पल्सालाई चाहिँ अब के सुझाव दिनुहुन्छ तपाईँ मान्छेको चाहिँ अब सङ्गत गरेर चाहिँ अगाडि बढ्दा ठिक होला कि? सङ्गत यस्तो हुन्छ अब हेर्नुहोस् है, किनभने आफ्नो घरमा बुढीको पनि त विश्वास हुँदैन भने हाम्रो यहाँ स्थापित भएको छ र उहाँले हरेक कुरा चाहिँ सचेत चाहिँ रहनुपर्छ, किनभने हरेक काम गर्दा चाहिँ सचेत रहनुपर्छ र उहाँलाई अब निस्किएपछि अब धेरै चुनौतीहरू छ अझै पनि है, किनभने अब निस्कियो यो भएपछि ला अब त कतै हुने भयो भन्ने चाहिँ छैन र हो म्युजिक भिडियो खेल्नु होला फिल्म खेल्नु होला त आफ्नो आउँछ, तर उहाँलाई त अब अझ धेरै ठुलो चुनौतीहरू छन्। उहाँका प्रतिद्वन्दीहरू उहाँका उहाँलाई रिसिभ गर्नेहरूले चाहिँ फेरि पनि हनी टाइम पार्ने चाहिँ ठुलो एउटा राजनीतिक खेल चाहिँ खेलिरहेको हुन्छन्, त्योबाट चाहिँ उहाँ चाहिँ सचेत रहनुपर्छ, उहाँ चाहिँ बस्नुपर्छ। नराम्रो साथीहरूको सङ्गतले गर्दा चाहिँ पल्सा चाहिँ तपाईँको त अडियो आयो हरेक कुरा आयो तपाईँले देखिरहनु भएको छ नि, यो कुरा त छर्लङ्गै छ नि, एउटा सामाजिक सञ्जालमा आइरहेको कुरालाई त हामीले स्पष्ट रूपमा बुझिरहेको छौँ नि, यो त मैले बनाएर भनेको कुराहरू होइन नि त, अनि यो कुराहरू आइदा चाहिँ उहाँ चाहिँ सचेत रहनुपर्छ। पल्सालाई चाहिँ तपाईँले विगत कति समयदेखिबाट चाहिँ नजिकबाट निहाल्दै हुनुहुन्थ्यो? एकदम नजिकबाट मैले 6-7 वर्ष अगाडिदेखि चिन्जान हो, मेरो एउटा म्युजिक भिडियो खेल्ने क्रममा पनि उहाँसँग चिन्जान भएको, त्यसपछि लगतै उहाँले गरेका कामहरू पछि म्युजिक भिडियो त जसले पनि खेल्नुहुन्छ, आज टिकटक स्टारका खेलाडी भनौँ न त्यहाँ ऊ अडियन्सहरूले जस्तै टिकटक स्टारहरूले पनि खेलिरहनु भएको छ, तर त्यो सँगसँगै त्यसको एउटा ठुलो केही कुरा भन्नु तर उहाँले गरेका सामाजिक कार्यदेखि लिएर उहाँले गरेका कोभिडमा जति उहाँले योगदानहरू दिनुभयो त्यो त्यो कुरामा चाहिँ म प्रेरित भएर चाहिँ उहाँले चाहिँ उहाँले चाहिँ मैले पनि सघाउनुपर्छ, म पनि एउटा सामाजिक अभियान त सामाजिक कार्यमा लागिरहेको व्यक्तिको कारण चाहिँ यसरी चाहिँ हामीले आमूल परिवर्तन गर्नको लागि चाहिँ सबैजना सचेत हुनुपर्छ र उहाँलाई पनि हामीले सपोर्ट साथ सपोर्ट दिनुपर्छ र उहाँले गरेको काममा खुसी भएर चाहिँ मैले उहाँलाई फुल सपोर्ट गरेको छु। मलाई कुनै मैले हेर्नु मैले यति रिसिपी मोलेको छु, यति मैले राज्यबाट पनि मैले यति कुराहरू मैले पाएको छु होइन, त्यो सँगसँगै पनि यो बावजुद सँगसँगै मैले यो आवाजहरू उठाउनु छोडिनँ र चाँडोभन्दा चाँडो चाहिँ न्याय पाउनुपर्छ भने मैले सधैँभरि अब मेरो आफ्नो आवाजहरू चाहिँ बुलन्द गर्दै आएँ र मैले गर्ने ठाउँमा मैले सपोर्ट पनि गर्दै काम गर्दैन भन्नुभयो होइन, काम भएपछि त काम त यही कामले नै उहाँलाई चिनाएपछि कामलाई नाइ त भन्नु न काम गर्नुहुन्छ। विराजी के भन्नुहुन्छ, पल्जी चुटेको आउँदै हुनुहुन्छ, एकदम खुसी छु हजुर, एक वर्षपछि बल्ल खुसीको खबर आएको छ, एउटा नयाँ माहौल एउटा माहौल नै अलग बनेको छ हजुर, जुन यो 3 दिन अगाडि माहौल एकदमै नराम्रो थियो, काम गर्न पनि एकदम दुःख लाग्थ्यो कि हजुर, आज पौललाई छुटिसक्यो भनेपछि यति खुसी छु कि सायद खुसीको पनि सीमै छैन कि सर। हजुर तपाईँ एकजना कोरियोग्राफर पनि हुनुहुन्छ होइन, विभिन्न कामहरू गर्नुहुन्छ, के छ पौलजीसँग कहिले सहकार्य हुन्छ तपाईँको, अब तपाईँको चाहना के छ? मेरो चाहना त पौलजीसँगै आगामी दिनहरूमा पौलजीसँग काम गर्न पाऊँ, पौलजीसँगै अगाडि बढ्न पाऊँ भन्ने मेरो चाहना छ। सानैदेखि नै म पौलजीको एकदम ठुलो फ्यान हो, फ्यान सँगसँगै मेरो आफ्नो दाई मात्र होइन आफ्नो दाईको भन्दा नि धेरै माया लाग्छ, एकदमै राम्रो मान्छे हुनुहुन्छ, पर्सनली हिसाबले त उहाँ यति राम्रो हुनुहुन्छ कि मलाई लाग्छ यो नेपाली फिल्म इन्डस्ट्रीले नेपाली चलचित्र जगतले चाहिँ पौल शाह जस्तो मान्छे चाहिँ कहिले पनि पाउँदैन।